एउटा सानो बच्चा पनि स्वतन्त्र भएर लड्न चाहन्छ, डुल्न चाहन्छ, बोल्न चाहन्छ, अन्डरमा बस्न खोज्दैन। हरेक व्यक्तिको इच्छा हुन्छ कि ऊ स्वतन्त्र हुन पाओस्, एकदमै स्वतन्त्र। आमा बाबुको अन्डरमा पनि बस्न नपरोस्, कुनै व्यक्तिको अन्डरमा पनि बस्न नपरोस्, कसैको पनि अन्डरमा बस्न नपरोस्, स्वतन्त्र भएर जीवनयापन गर्न पाइयोस्। आजकल धेरै यो नारा पनि देख्न पाइन्छ कि वी निड फ्रिडम। एउटा गीत पनि छ, वेन वी वेयर यङ वी वेयर फ्री। जब हामी बच्चा थियौँ हामी फ्री थियौँ, अहिले फ्री छैनौँ। अहिले विविध बन्धनले बाँधिएका छौँ। तर जहिले पनि हामीलाई इच्छा हुन्छ स्वतन्त्र हुने, जहिले पनि हामी चाहन्छौँ स्वतन्त्र हुन। र संसारका धेरै व्यक्तिहरू आवाज उठाइरहेका छन्, मान्छे भनेको स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। यस, स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। तर तपाईँहरूले कहिले पनि यो स्वतन्त्रतामाथि प्रश्न उठाउनु भएको छ? कहिले पनि खासमा स्वतन्त्र हुन सम्भव छ त? के यो संसारमा स्वतन्त्र हुन सम्भव छ? एकचोटि विचार गर्नुहोस्। हेर्नुहोस्, एउटा उदाहरणबाट म तपाईँहरूलाई प्रश्न पार्छु। आकाशमा उडेको चङ्गा, आकाशमा उडिरहेको चङ्गा यदि स्वतन्त्र रूपमा उड्न चाहन्छ भने त्यसलाई कसैले समातेको हुनुपर्छ। यदि कुनै चङ्गा आकाशमा स्वतन्त्र रूपमा उड्न चाहन्छ भने त्यसको डोरी कसैको हातमा भएको हुनुपर्छ। तपाईँहरू सबैजनाले दसैँ तिहारमा चङ्गा उडाउनु भएको छ। यदि डोरी बलियोसँग कसैले समातेको छ भने त्यो चङ्गा मजाले स्वतन्त्र रूपमा आकाशमा उड्न पाउँछ। वास्तवमा त्यो चङ्गा यत्तिकै स्वतन्त्र रूपमा उड्न पाउँदैन। यदि त्यसको डोरी कसैले बलियो गरी समातेको छ भने यस, चङ्गा स्वतन्त्र रूपमा उड्न पाउँछ। तर यदि त्यो चङ्गाको डोरी जसले समातेको थियो उसले त्यो डोरी छोडिदिने हो भने, यदि त्यो चङ्गाको डोरी बीचमै चुडिने हो भने के त्यो चङ्गा स्वतन्त्र रूपमा उड्न पाउँछ त? पाउँदैन। त्यो चङ्गा कि त कुनै रुखमा गएर अड्किनेछ, कि त उड्दै उड्दै गएर कुनै जमिनमा गएर पछारिनेछ। हो, वास्तवमा हाम्रो जीवनमा पनि यस्तै भइरहेको छ। हामी स्वतन्त्रता, फ्रिडम त चाहन्छौँ, तर कसैको अन्डरमा बस्न भने चाहँदैनौँ। आफ्नो जीवनको डोरी कसैलाई दिन भने चाहँदैनौँ। यदि जीवनमा स्वतन्त्र भएर बाँच्न चाहन्छौँ भने हामीले पनि आफ्नो जीवनको डोरी कुनै पक्का व्यक्तिलाई दिनुपर्ने हुन्छ। चाहे कुनै बिजनेस होस्, चाहे कुनै विवाह नै किन नहोस्, चाहे कुनै परिवारमा रहँदा नै किन नहोस्, चाहे कुनै देशमा रहँदा नै किन नहोस्, हरेक ठाउँमा डोरी समाउने व्यक्ति पक्का हुनुपर्छ। र उसलाई आफ्नो जीवनको डोरी पक्को गरी समाउन दियो भने बल्ल हाम्रो जीवन पनि स्वतन्त्र, जसरी चङ्गा स्वतन्त्र रूपमा उड्न पाउँछ त्यसै गरी स्वतन्त्र रूपमा हामी पनि उड्न सक्छौँ, हामी पनि स्वतन्त्र रूपमा बाँच्न सक्छौँ। तर हाम्रो कमजोरी भइदियो कहाँ भन्दा हामी स्वतन्त्र हुन त चाहन्छौँ, तर आफ्नो जीवनको डोरी भने कसैलाई दिन चाहँदैनौँ, कसैको अन्डरमा पनि बस्न चाहँदैनौँ, कसैको अन्डरमा पनि नबस्ने र स्वतन्त्र पनि हुने यो चाहिँ सम्भव छैन। हेर्नुहोस्, एउटा देशमा हेर्नुहोस् विविध नियमहरू बनाइएको हुन्छ, कानुनहरू बनाइएको हुन्छ। चोरी गर्यो भने यस्तो हुन्छ, ठगी गर्यो भने यस्तो हुन्छ, बलात्कार गर्यो भने यस्तो हुन्छ, यस्तो गर्यो भने यस्तो, गलत कार्यहरू गर्यो भने यस्तो यस्तो हुन्छ भनेर विविध कानुनहरू बनाइएको हुन्छ। यो कानुन के मान्छेलाई बाध्नको लागि, के मान्छेलाई सङ्कुचित बनाउनको लागि, के मान्छेको स्वतन्त्रता हनन गर्नको लागि बनाइएको होला त? कदापि पनि होइन। वास्तवमा यो कानुन मान्छेलाई स्वतन्त्रता प्रदान गर्नको लागि नै बनाइएको हो। यदि हामी स्वतन्त्र भएर बाँच्न चाहन्छौँ भने सरकारको यो कानुनहरूलाई पालना गरेर बाँच्यो भने हामी स्वतन्त्र हुन्छौँ। तर वी वान्ट फ्रिडम, वी निड फ्रिडम, वी आर फ्री भनेर हामी जे मन लाग्यो त्यही गर्दै हिँड्यौँ भने पक्कै पनि हामी कानुनको दायरामा पर्न पुग्छौँ र लास्टमा हाम्रो सम्पूर्ण स्वतन्त्रता पनि खोसिनेछ, जेलको चक्की खानुपर्ने अवस्था हुनेछ। त्यसैले स्वतन्त्रताको वास्तविक अर्थ के हो भने हामीले आफ्नो जीवनको डोरी एउटा सही मार्ग निर्देशन गर्ने व्यक्ति अथवा कानुन अथवा केही चिज हुनसक्छ उसलाई दिएर त्यही अनुरूप नै, जसरी चङ्गा डोरीको क्षेत्र
भित्र नै स्वतन्त्र रूपमा उड्छ, त्यसै गरी हामी पनि कुनै पनि नीति, नियम, कानुन, अनुशासनको अन्डरमा रहेर स्वतन्त्र भएर बाँच्न प्रयास गर्यो भने बल्ल वास्तविक स्वतन्त्रता त्यहाँ हुनेछ। एउटा गाडी चलाउने व्यक्तिले म स्वतन्त्र रूपमा गाडी चलाउँछु भनेर उसले रेड लाइनलाई पनि क्रस गरेर जेब्रा क्रसिङलाई पनि कोही कटिरहेको छ भने पनि नमानिकन जो पाए त्यसलाई हिर्काउँदै हिँड्न पाउँदैन। तर यदि ट्राफिक रुल्सलाई फलो गरेर हिँड्यो भने स्वतन्त्र रूपमा ऊ गाडी चलाउन पाउँछ। त्यसै गरी हाम्रो जीवनमा पनि हामीले एउटा मार्गनिर्देशक, सही मार्गनिर्देशक छान्नुपर्ने हुन्छ। चाहे मातापिता हुन सक्नुहुन्छ, चाहे गुरु हुन सक्नुहुन्छ, चाहे ईश्वर भगवान हुन सक्नुहुन्छ, अथवा चाहे कुनै अनुशासन, नीति, नियम, कानुन हुनसक्छ। त्यस्तो कुनै डोरीको अन्डरमा रहेर हामीले काम गर्छौँ भने बल्ल जीवनमा वास्तविक रूपमा स्वतन्त्र हुन सक्छौँ। त्यसैले यदि तपाईँहरू कुनै बिजनेस गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई एउटा सही मेन्टरको खाँचो हुन्छ। तपाईँ यदि पढ्दै हुनुहुन्छ भने तपाईँलाई पनि सही तरिकाले पढाउने गुरुको खाँचो हुन्छ। तपाईँ यदि युवा हुनुहुन्छ भने तपाईँलाई पनि एउटा सही पार्टनरको खाँचो हुन्छ जसको अन्डरमा तपाईँ बस्न सक्नुहोस्। र उहाँहरूको निर्देशनअनुसार यदि तपाईँ आफ्नो जीवन अगाडि बढाउनुहुन्छ भने वास्तवमै जीवनमा स्वतन्त्र पनि हुन सक्नुहुन्छ। र यसैलाई नै भनिन्छ वास्तविक स्वतन्त्रता।